गत बुधबार प्रधानमन्त्री निवास भालटारमा शुरू भएको नेकपा स्थायी समिति बैठकमा सहभागी नेताहरूको गलामा शुक्रबार एकाएक निलो कार्ड देखियो नेकपाका नेताले कोरोना भगाउने जन्तर भिरेको भन्दै सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा भाइरल भयो भाई बुझ्दै जाँदा त्यो जन्तर भाइरस रिमुभिङ कार्ड भएको खुल्यो यो कार्ड लगाएपछि कुनै पनि भाइरसको संक्रमण नहुने नेकपाका नेताहरूले दावी गरे नाम मैले कोरोना अनि लेखि लेखि के भन्दा पहिले पहिले पाहाडतिर केटाकेटी हुँदा त हामीले एउटा जन्तर लगाइदिन्थे कोरोना जन्तर अनि सुन्न जन्तर लगाइदिन्थ्यो र यस्तो भयो बोक्सी लाग्दैन त्यसबाट यो भूत प्रेत लाग्दैन भनेर गना लगाइन्थे अहिले कोरोना कोरोनालाई कोरोना जन्तर लगाइदियो अब यसले कति काम गर्छ भनेर यो फेसबुकमा हाल्यो यो कार्ड प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको सभापति कल्याणी खड्काका छोरा विप्लव केसीको बियोन्ड द वर्ल्ड ट्रेन्डिङ कम्पनी मार्फत चीनबाट दस हजार थान नेपाल ल्याएको रहेछ सुरुमा विकास समितिको बैठकमा सहभागी हुने क्रममा खड्काले कार्ड भिरेकी थिइन् यही कार्ड नेकपाहरूलाई बाँड्ने काम गरे नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले नेपाल उनै नेता हुन् जसले गत वर्ष मङ्सिरमा काठमाडौँमा एसिया पेसिफिक समिट गराउन महत्त्वपूर्ण भूमिका खेले प्रधानमन्त्री लगायत नेताहरूलाई होली वाइन पिलाए कोरोना कार्ड आफूले मार्केटिङ गरेको सभापति खड्काका छोरा केसी स्वीकार गर्छन् जसरी सेनिटाइजरले काम गर्छ जसरी हामीले चाहिँ मास्क लगाएर अब यो भाइरस सङ्क्रमणबाट जोगिनको लागि लगाउँछौँ त्यस्तै यो पनि लाउँदाखेरि एयरलाई सेनिटाइज गर्ने भन्ने मान्यता हो अनि त्यसै त्यसै त्यही मान्यताले चाहिँ एउटा एडिसनल एउटा अतिरिक्त सुरक्षा पनि कवच होस् भन्ने कुराले चाहिँ गरेर त्यो थापाको भएर चाहिँ हामीले पनि ल ठिकै छ नि त अब बाहिरतिर चलन चल्तीमा आ चिज रहेछ नेपालीको चाहिँ किन ने यसमा पहुँच नपुर्याउने भनेर चाहिँ हामीले यो स्वास्थ्य क्षेत्रका विज्ञहरू भने कार्ड स्वास्थ्यका लागि अत्यन्तै हानिकारक रहेको बताउँछन् यसमा प्रयोग भएका रसायनले मुटु कलेजोमा गम्भीर असर पुर्याउने उनीहरूको भनाइ छ हालै मात्र भाइरस रिमुभिङ कार्ड पत्ता लागेको र यो घाँटीमा झुन्ड्याएमा कोभिड रोग लाग्दै नभन्ने भ्रम सिर्जना भएको विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ यस किसिमको कुनै पनि कार्ड हालसम्म पत्ता लागेको छैन त्यस किसिमका कुनै पनि कार्डहरूलाई नेपाल सरकारले स्वीकृति दिएको छैन जुन ठाउँमा झन् झन् उहाँहरूले युज गरिदिएर के भयो मान्छेहरू झन् दिग्भ्रमित भए एउटा त्यो थ्रु गर्न रिसर्च गरौँ न एनएचआरसीमा रिसर्च प्रपोजल हालेर त्यसलाई रिसर्च गरौँ अनि यदि त्यहाँबाट साँच्चै नै औषधी रहेछ त झन् पछि राम्रो हुन्छ त्यहीबाट चाहिँ जति पनि यो आयुर्वेदिक होमियोप्याथी अथवा हाम्रो मेडिकलमा पनि जति पनि औषधि काम गर्छ भनिएको छ गर्छै गर्दै भन्नलाई चाहिँ त्यसलाई चाहिँ प्रुभ गर्दै रिसर्चमा जानुपर्छ रिसर्च गर्नु पर्यो नेपालका दूर दराजका केटाकेटीलाई प्रेत नलागोस् भनेर अझै पनि धामी झाँक्रीले गलामा बुटी फिराइदिँदैछन् नेपालमा अहिले कम्युनिस्ट पार्टीको सरकार छ जसले आफूलाई अत्यन्तै वैज्ञानिक र क्रान्तिकारी मान्ने गरेको छ अझम्मा लाग्दो कुरा तिनै पार्टीका नेता विज्ञानले प्रमाणित नै नगरेको कार्ड गलामा भिरेर हिँडिरहेका छन् भन्दा शरम लाग्दो कुरा त त्यसको मार्केटिङ गरिरहेका छन् देशको प्रधानमन्त्री भइसकेका र पाए फेरि कुरेर बसेका नेता माधव कुमार नेपाल अनि अनि संसदीय समितिकी सभापति कल्याणी खड्का सरकारको महत्वपूर्ण निकायले नै हानिकारक भनेर घोषणा गर्दा समेत यिनीहरूले प्रतिक्रिया दिन आवश्यक ठानेका छैनन् यो टेलिभिजनका लागि लिलामाया ठटाल काठमाडौँ